वान्स अगेन वेलकम ब्याक टु रियल एकाडेमी। सो हामीले युनिट फोर हेरिडिटीलाई हेर्दैछौँ र आज हामी कुरा गर्न जाँदैछौँ एकदमै इम्पोर्टेन्ट लङ क्वेसन एन्सरको पोइन्ट अफ भ्यूबाट सेक्स डिटर्मिनेसन। अब सेक्स डिटर्मिनेसन भन्ने बित्तिकै अब यसो याद गरौँ, कुनै पनि हस्पिटललाई सम्झ्यौँ। सो हस्पिटलमा के हुन्छ, एउटा डक्टर जब डेलिभरी रुमबाट बाहिर निस्किन्छन् अनि त्यहाँ प्यारेन्ट्सहरूले जिज्ञासा हुन्छ होइन, छोरा भयो कि छोरी भयो भनेर, अनि कङ्ग्रेचुलेसन्स तपाईँलाई छोरा भएको छ, कङ्ग्रेचुलेसन्स तपाईँलाई छोरी भएको छ भनेर भनिदिन्छन्। अनि त्यसपछि प्यारेन्ट्सहरू खुसी हुन्छन्। सो त्यो बेला तिमीलाई थाहा हुन्छ कि छोरा भयो कि छोरी भयो भनेर, तर बायोलोजिकली हेर्ने हो भने त्यति बेला मात्र छोरा हुन्छ कि छोरी हुन्छ भनेर थाहा हुने होइन। जब तिम्रो फर्टिलाइजेसन हुन्छ नि, जब फादरबाटको स्पर्म र मदरबाटको ओभमहरू भेट हुन्छन्, त्यति बेला नै तिम्रो के भइसकेको हुन्छ, यो अब छोरा हुन्छ कि छोरी हुन्छ जाइगोट भन्ने कुरा त्यो बेलादेखि नै तिम्रो के भइसकेको हुन्छ, डिटरमाइन्ड भइसकेको हुन्छ। र त्यही सेक्स डिटर्मिनेसन कसरी हुन्छ भन्ने कुरा आजको यो भिडियोमा हामी गर्छौँ। ओके, सो इट इज द फेनोमिनन बाई विच द सेक्स अर जेन्डर अफ एनी अर्ग्यानिजम इज स्ट्याब्लिस्ड। यो कुरा याद गर्नु पर्यो। र सेक्स इज डिटरमाइन्ड एट द टाइम अफ फर्टिलाइजेसन, जुन अघि मैले इम्पोर्टेन्ट कुरा बनाएको थिएँ यो कुरा चाहिँ जान्न पर्यो। फर्टिलाइजेसनको टाइममा नै सेक्स डिटरमाइन्ड भइसकेको हुन्छ। अब तिमीलाई लाग्न सक्या होला, अनि सर यो फर्टिलाइजेसनको टाइममा नै सेक्स डिटरमाइन हुन्छ भने किन अनि प्यारेन्ट्सहरूले तपाईँको छोरा छ कि छोरी छ भनेर भन्दैनन्, किन एकैचोटि पछि मात्र भन्छन् भनेर तिमीलाई लागेको होला। अब याद गर, नेपाल जस्तो देशमा चाहिँ एकदमै धेरै विकृति फैलियो कि के गर्छन् भने, नेपाल जस्तो देशमा विडम्बना, जस्तै फिमेलहरू धेरै कन्डिसनमा जन्मियो भने फिमेलहरूलाई चाहिँ फालिदिने, मेलहरूलाई मात्र जन्म दिने, प्यारेन्ट्सहरूले पनि यस्ता खालका नराम्रो क्रियाकलापहरू गर्न थाले। सो त्यो नराम्रो क्रियाकलापहरूलाई प्रिभेन्ट गर्नको लागि नै डक्टरहरूले कहिल्यै पनि सेक्स अथवा जेन्डर बच्चाको रिभिल गर्दैनन्, रिभिल गर्न पनि पाउँदैनन्। त्यही भएर जब डेलिभरी भइसक्छ, डेलिभरी भइसके पछाडि मात्र डक्टरहरूले तपाईँको छोरा भयो, तपाईँको छोरी भयो, कङ्ग्रेचुलेसन्स भनेर भन्ने गर्छन् है। ल, इन द मोस्ट अर्ग्यानिजम सेक्स इज डिटरमाइन्ड जेनेटिकली, याद गर्नु यो कुरा हामीले अगाडि नै भनेको कुरा भयो। अब जेनरली सेक्सुअली रिप्रोड्युसिङ अर्ग्यानिजम्स ह्याभ होमोग्यामेटिक फिमेल्स एन्ड हेटेरोग्यामेटिक मेल्स। अब होमोग्यामेटिक भने के हो याद गर, होमोग्यामेटिक भन्ने बित्तिकै तिम्रो सेम खालको क्रोमोजम प्रेजेन्ट भएको, जसलाई हामीले के भनेका थियौँ, होमोजाइगस पनि भनेर भनेका थियौँ अगाडिको भिडियोजमा। र हेटेरोग्यामेटिक भनेको चाहिँ तिम्रो के भयो त, डिफ्रेन्ट काइन्ड अफ क्रोमोजम प्रेजेन्ट भएको। जस्तै हेर, होमोग्यामेटिक कन्डिसन फिमेलमा हुन्छ एक्स र एक्स क्रोमोजम हुन्छ भने, हेटेरोजाइगस अथवा हेटेरोग्यामेटिक कन्डिसन मेलमा हुन्छ एक्स र वाई क्रोमोजम हुन्छ। यो कुरा जान्न पर्यो। ल, अब हामीलाई एक्जाममा मेजर सोध्ने भनेको सेक्स डिटर्मिनेसन इन ह्युमन बिङ्स। तिमीहरूले यसरी एउटा यो चार्ट बनाउनु पर्ने हुन्छ। अब एकदमै सजिलो छ, ध्यान दिएर हेर। कुनै पनि प्यारेन्टल जेनेरेसनमा हामीले लिन्छौँ, हेर, यो तिम्रो मेन्डलले गरेको क्रस नै हामीले फलो गर्ने हो। जस्तै एउटा कुनै पनि मेल छ, हेर, यो मेलको हामीले स्पर्मलाई लियौँ, सपोज यो मेलको स्पर्म र अब फिमेलको कुनै पनि ओभमलाई हामीले लियौँ भने, यो दुईवटा के हुन्छन्, एकअर्कामा अब फर्टिलाइजेसन हुन्छन्, राइट? हामीलाई थाहा छ जब फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन हुनु भन्नुको मिनिङ है त्यहाँ के भइरहेछ, क्रस भइरहेछ। अब तिमीले एक्जाममा यो क्रसको सिम्बल पनि बनाउनु पर्छ है, भेरी इम्पोर्टेन्ट। यो भनेको तिम्रो क्रसिङको सिम्बल हो, एकअर्कामा यिनीहरू क्रस भइरहेछ भन्ने सिम्बल हो। अब यो हेटेरोग्यामेटिक स्पर्म एक्सवाई जुन छ र होमोग्यामेटिक ओभम एक्स एक्स जुन छ, अब यिनीहरू फ्युजनमा आउने भयो अथवा फर्टिलाइज हुने भयो। अब हेर त, कुनै पनि एउटा मेललाई मैले लिन्छु भने, मेलमा त 44 प्लस एक्स वाई क्रोमोजम हुन्छ, किनभने टोटलमा 46 क्रोमोजम हुन्छ, 44 अटोजम भयो, एक्स वाई चाहिँ सेक्स क्रोमोजम भयो। इन द सेम वे होमोग्यामेटिक ओभममा चाहिँ 44 प्लस एक्स एक्स कन्डिसन हुन्छ। हेर, अब यो फिमेलले त यसरी ग्यामेट प्रोडक्सन गर्ने बेला 22 प्लस एक्स मात्र प्रोडक्सन गर्न सक्छ, होइन र 22 प्लस एक्स, किनभने योसँग अरू भेराइटी छैन। तर मेलको कुरा गर्छौ भने, मेलसँग त एउटा 22 प्लस एक्स ग्यामेट प्रोडक्सन गर्ने क्यापेसिटी पनि छ, अथवा 22 प्लस वाई ग्यामेट प्रोडक्सन गर्ने क्षमता पनि छ। किन, यो हेटेरोग्यामेटिक कन्डिसन भएको हुनाले एकचोटि एक्स एकचोटि वाई हुँदैन कि, जुन पनि एक्सप्रेस हुनसक्छ कि मेलबाट। सो अब यिनी
कम्पनीहरूमा जब फर्टिलाइजेसन अथवा क्रसिङ हुन्छ त्यति बेला सपोज यो 22+X क्रोमोजोम जुन छ र यतापट्टि पनि फिमेलको जुन 22+X क्रोमोजोम छ यसरी एक्स र एक्स क्रोमोजोमको भेट भयो भने यसले बनाउँछ 44+XX र 44+XX भनेको त के भयो एक्सएक्स भन्ने बित्तिकै फिमेल भयो हो यसरी अब याद गर यदि कुनै पनि मेलको अथवा फादरको एक्स क्रोमोजोमसँग फिमेल अर्थात् मदरको एक्स क्रोमोजोम भेट हुन्छ भने फर्टिलाइज हुन्छ भने सधैँ फिमेलको प्रोडक्सन हुन्छ अथवा फिमेल जन्मिन्छ भनेर याद गर्न पर्यो तर फादरको वाई क्रोमोजोमसँग अब यो फिमेलको अथवा मदरको चाहिँ तिम्रो एक्स क्रोमोजोम भेट भयो भने यसले बनाउँछ 44+XY र यो कन्डिसनमा सधैँ मेलको प्रोडक्सन हुन्छ अथवा मेल जन्मिन्छ भन्ने कुरा जान्न पर्यो सो यसरी हेर्ने हो भने हेर त फिमेल जन्मिने चान्स पनि कति छ 50% छ मेल जन्मिने चान्स पनि 50% रहेछ सो त्यही भएर कुनै पनि एउटा हामीले सेक्सलाई डिटरमाइन गर्छौँ भने तिम्रो फिमेल हुने चान्स पनि 50% हुन्छ मेल हुने चान्स पनि 50% हुन्छ रेसियोको कुरा गर्छौँ भने रेसियोमा चाहिँ 1:1 भयो होइन रेसियो पनि सेम भयो कुनै पनि बेला 75% फिमेल हुने चान्स हुने अथवा कुनै पनि बेला फेरि 25% मात्र मेल हुने चान्स हुने यस्तो कोही कन्डिसन हुँदैन ह्युमन बिङ्समा अथवा कुनै पनि लिभिङ अर्गानिजममा हुँदैन जस्ट 50-50% इक्वल चान्स हुन्छ सो F1 जेनेरेसनमा यसरी तिम्रो अन्तिममा आउने भयो अब तिमीले यसलाई एक्सप्लेन गर्दाखेरि सिम्पल कुराहरू जुन मैले भनेको छु सेक्स डिटर्मिनेसन भने के हो अनि टाइप्स अफ क्रोमोजोमको हामीले अन द बेसिस अफ सेक्स डिटर्मिनेसनको कुरा गर्दा अटोजम र सेक्स क्रोमोजोमको कुरा गरेका थियौँ त्यसको बारेमा अलिकति लेख्नु पर्यो अनि 44+XY भनेको मेलको कन्डिसन भयो 44+XX भनेको चाहिँ फिमेलको कन्डिसन भयो र फादरबाट यदि एक्स आउँछ र फिमेलबाट यदि अथवा मदरबाट यदि एक्स आउँछ भने त्यो डटर बन्छ अथवा फिमेल बन्छ तर यदि फादरको वाइसँग मदरको चाहिँ एक्स क्रोमोजोम म्याचअप हुन्छ अथवा फर्टिलाइज हुन्छ भने त्यहाँबाट मेल अथवा सन निस्किन्छ यो कुरालाई नै तिमीलाई एक्सप्लेन गर्नु पर्यो र ड्रइङ चाहिँ तिमीले यो चार्ट बनाउनै पर्यो ओके सो फाइनली वी हेभ कम्प्लिटेड सेक्स डिटर्मिनेसन इन ह्युमन बिङ्स अब एन्सर कसरी लेख्ने स्पेसिफिक चाहिएको छ नोट चाहिएको छ भने यु क्यान जोइन आवर टेलिग्राम ग्रुप च्याट सँगसँगै हाम्रो लाइभ क्लासेसहरू पनि जोइन गर्न सक्नुहुन्छ लाइभ क्लासेस अब छिट्टै सुरु हुन लागिरहेको छ सो प्लिज तल दिएको डिस्क्रिप्सनमा लिङ्क चाहिँ भर्नुहोला ओके त्यो लिङ्कबाट फर्म चाहिँ भर्नुहोला ल आजलाई यति गर्नेछौँ थ्याङ्क यू सो मच